विश्व आदिवासी दिवसको सुखद अवसरमा अन्तर्राष्ट्रिय मगर महासङ्घद्वारा आयोजित मगर जाति सङ्गठन र आदिवासी अधिकार सम्बन्धी यो भर्चुअल विचार सम्बोधन गर्न पाल्नुभएका संयुक्त राष्ट्रसङ्घ आदिवासी जनजाति विभागका एसिया महादेशका उपाध्यक्ष तथा नेपालका जुझारु युवा आदिवासी नेता फुलमान चौधरीज्यू, नेपाल मगर सङ्घका संस्थापक महासचिव तथा नेपाल आदिवासी जनजाति महासङ्घका समेत संस्थापक कार्यकारी प्रमुख तथा नेपालका चर्चित राष्ट्रिय मुक्ति आन्दोलनका नेता र आजका वक्ता सुरेश आले मगरज्यू, नेपाल मगर सङ्घ केन्द्रीय समितिका पूर्व महासचिव, अधिवक्ता तथा वर्तमान सल्लाहकार तथा आजका वक्ता सुरेन्द्र थापा मगरज्यू, मगर सङ्घका केन्द्रीय सल्लाहकार तथा नेपालका चर्चित महिला आदिवासी नेत्री बमकुमारी बुढा मगरज्यू, मगर सङ्घका केन्द्रीय संरक्षक अधिवक्ता गौबहादुर आले मगरज्यू, नेपाल मगर सङ्घका केन्द्रीय पदाधिकारी साथीहरू, भारत मगर सङ्घका केन्द्रीय पदाधिकारी साथीहरू, भुटान, म्यानमार, थाइल्यान्ड, सिङ्गापुर, युरोप, अमेरिका अथवा एसियाका र संसारभरिका मगर सङ्घका अध्यक्षज्यू, पदाधिकारी साथीहरू र विभिन्न मगर सङ्गठनका विभिन्न देशका विभिन्न तहका पदाधिकारी साथीहरू र आजको यो अत्यन्त ऐतिहासिक कार्यक्रमलाई सञ्जाल मार्फत नजर गरिराख्नुभएका संसारभरिका लाखौं तथा दिदीबहिनीहरूमा अन्तर्राष्ट्रिय मगर महासङ्घ, नेपाल मगर सङ्घ र संसारभरिका लाखौं मगरहरूको तर्फबाट यहाँहरूलाई जेडो भन्न चाहन्छु, झोर्ले भन्न चाहन्छु, सिमिपाउ भन्न चाहन्छु, साथै जुझारु मगराट अभिवादन टक्राउन चाहन्छु, नमस्कार टक्राउन चाहन्छु। साथै आजको यो कार्यक्रम ऐतिहासिक कार्यक्रम, यसको सफलताको म शुभकामना व्यक्त गर्दै संसारभरिका आदिवासीहरूको लागि मुक्ति, समानता, न्यायका लागि लड्दै आउनुभएका फुलमान चौधरी, जसले फेरि पनि संयुक्त राष्ट्र सङ्घको आदिवासी जनजाति विभाग एसियाको तर्फबाट जो चाहिँ दोस्रो पटक उपाध्यक्षमा निर्वाचित हुनुभएकोमा उहाँलाई अन्तर्राष्ट्रिय मगर महासङ्घ र लाखौं करोडौं मगरहरूको तर्फबाट र सिङ्गो नेपालीहरूको तर्फबाट हार्दिक बधाई दिँदै सफल कार्यकालको म शुभकामना व्यक्त गर्न चाहन्छु। साथै उहाँको अहिले अस्वस्थताको बावजुद पनि उहाँले समय दिनुभयो, आभार व्यक्त गर्दै उहाँलाई शीघ्र स्वास्थ्य लाभको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सँगै 2 दिन अगाडि मात्र हामीले नेपाल मगर सङ्घका पूर्व केन्द्रीय अध्यक्ष र नेपालका चाहिँ न्याय प्राप्तिका लागि लडेका एकजना चाहिँ योद्धा गुरेबहादुर खपाङ्गी मगरको हामीले स्मृति दिवस मनाएका थियौँ। उहाँप्रति पनि म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। त्यो सँगै संसारभरिका मानव जातिले आफ्नो ब्लडको रक्षा गर्न पाउनुपर्छ। जुनसुकै वर्ग, समुदाय, जातिका चाहिँ मानव जातिले आफ्नो नैसर्गिक मानव अधिकार प्राप्त गर्न पाउनुपर्छ र आफ्नो मुलुकमा चाहिँ आत्मसम्मान सहित र आफ्नो चाहिँ स्व पहिचान सहित, आफ्नो जातीय पहिचान सहित बाँच्न पाउनुपर्छ भन्ने मान्यता आत्मसात गर्दै विभेदकारी राज्य व्यवस्था र नीतिको विरुद्धमा पहिलो पटक मगराट सहितको नयाँ नेपालका लागि राजनीतिक विद्रोह मार्फत फायर खोल्ने विद्रोही नेपाल लखन थापा मगर लगायतका नेपाल र नेपाली जनता र संसारका मानव जातिको समानताका लागि लडाईँ लड्ने ती शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। स्वभावैले हामी आज गर्व गर्छौँ। नेपाल मगर सङ्घका संस्थापक अध्यक्ष हेमबहादुर पुन मगर
जसको ऐतिहासिक नेता अथवा व्यक्तित्व जो आज सामु हुनुहुन्छ उहाँको गहन तपाईँको महत्त्वपूर्ण लेक्चर हामीले चाहिँ हेभिङ गरिसकेका छौँ कि संस्थापक महासचिव सुरेश आले मगर उहाँले आफ्नो जुन चाहिँ तपाईँको भनाइमा समेत व्यक्त गर्नुभयो उहाँहरूले जुन बिरुवा रोप्नुभयो नेपालमा मात्र होइन संसारभरिका मगरहरूले पनि आफ्नो भाषा सहित संस्कृति सहित धर्म सहित इतिहास सहित राजनीतिक अधिकार सहित समानता सहित सामाजिक न्याय सहित बाँच्न पाउनुपर्छ है भन्ने मान्यतालाई केन्द्र भागमा राखेर मगरहरूलाई सङ्गठित गर्ने चेतना निर्माण गरिदिने एउटा महान अभियानमा चाहिँ अगाडि दोहोऱ्याउने जो चाहिँ बिरुवा रोप्नुभयो त्यसको लागि म सुरेश आले मगर लगायत सम्पूर्ण अग्रजहरूप्रति म मगराट सेल्युट टक्राउन चाहन्छु। अवश्य पनि उहाँहरूले जुन चाहिँ थालनी गर्नुभयो यसको अन्तिम बिन्दुसम्म पुर्याउनका लागि हामीले आफ्नो जीवनकालमा या आफ्नो कार्यकालमा हाम्रा कोसिसहरू खरो रूपमा अगाडि बढ्नेछ यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। स्वभावैले आज मगरहरू नेपालको एउटा देशको दायरामा मात्रै सीमित छैन। हामी फरक फरक मुलुकमा बाँचिरहेका छौँ। फरक फरक राज्यको तपाईँको पहिचानसहित हामीले चाहिँ तपाईँको बाँचिरहेका छौँ। चाहे भारतमा बन्नुहोस्, चाहे म्यानमारमा बन्नुहोस्, चाहे सिङ्गापुर, थाइल्यान्ड, भुटान, अहिले तपाईँको मलेसिया लगायतका युरोप, अमेरिका अथवा अन्य चाहिँ एसियन कन्ट्री लगायत संसारभरिका चाहिँ मगरहरू हामीले एकसाथ चाहिँ अगाडि बढ्न जरुरी छ, जसको मुख्य उद्देश्य भनेको मगरहरूको ब्लडको रक्षा गर्ने नै हो। त्यसपछि संसारभरिका मानव जातिको तपाईँको सेवाका लागि, विकासका लागि र समृद्धिका लागि, सामाजिक न्यायका लागि मगरहरूले सकेको आफ्नो जाति समुदाय र सङ्गठनको तर्फबाट लड्ने हो, सहयोग गर्ने हो। अन्तत मानव जातिलाई समृद्ध बनाउने र सभ्य बनाउने यही हो हाम्रो मुख्य उद्देश्य। हिजोसम्म हामी एउटा साँगुरो घेरामा थियौँ, तर आज समय विकसित परिस्थिति आजको युगको मागसँगै हाम्रो घेरालाई तपाईँको फराकिलो पार्ने काम गरेका छौँ। यसले अवश्य पनि मगर समुदायलाई मात्र होइन, सिङ्गो नेपाली समुदाय, सिङ्गो संसारभरिका मगर, सिङ्गो संसारभरिका आदिवासी, सिङ्गो मानव जातिलाई नै फाइदा पुर्याउनेछ भन्ने पनि चाहिँ म विश्वास व्यक्त गर्न चाहन्छु। साथै आज नेपाल मगर सङ्घ लगायतका विभिन्न देशका सङ्गठनहरूको साझा चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङको रूपमा, बुझाइको रूपमा, योजनाको रूपमा हामीले एउटा अन्तर्राष्ट्रिय मगर महासङ्घ विशाल सङ्गठन निर्माण गरेका छौँ। यो सङ्गठनमा चढेर संसारभरि मगरहरूले सहयोग गरून् भन्ने हामी चाहन्छौँ। यो एउटा जेट विमानको रूपमा हामीले विकास गरेका छौँ, जहाँ संसारभरिका मगरहरूले आफ्नो जातीय पहिचान, आफ्नो भाषा संस्कृति सहित, धर्म सहित, इतिहास सहित, राजनीतिक सत्ताको तपाईँको पहिचान सहित र आर्थिकदेखि लिएर शैक्षिक समृद्ध सहित घुमुन्, यात्रा गरून् र अन्तत आफू मात्र होइन संसारभरिका चाहिँ मानव जातिलाई विकास गरून् भन्ने चाहिँ हामी चाहिँ इच्छा व्यक्त गर्न चाहन्छौँ। त्यसो भएको कारणले आज कम्तीमा मगरहरूलाई आफ्नो चाहिँ जातिको बारेमा, आफ्नो समाजको बारेमा, आफ्नो सङ्गठनको बारेमा र आफ्नो देशमा समेत चाहिँ अधिकार सहित, हरेक खाले अधिकार सहित चाहिँ बाँच्न पाउने र त्यो अधिकार सहित तपाईँको हामी जिउन पाउने अधिकारलाई यो सङ्गठन मार्फत सुनिश्चित गर्नुपर्छ। जुन जुन देशमा जहाँ जहाँ जुन जुन खालको चाहिँ आवश्यकता पर्छ त्यो अनुसार चाहिँ अन्तर्राष्ट्रिय मगर महासङ्घले भूमिका खेलिदिनुपर्छ भन्ने मान्यता राख्दै नै यो सङ्गठन हामीले विकास गरेका छौँ। अवश्य पनि विगतको भन्दा अबको अन्तर्राष्ट्रिय मगर महासङ्घको विकाससँगै मगर सङ्गठनहरूलाई, हरेक देशका मगर सङ्गठनहरूलाई, कार्यक्रमहरूलाई, अभियानहरूलाई अब चाहिँ सहज हुनेछ भन्ने समेत म विश्वास व्यक्त गर्न चाहन्छु। त्यो सँगै नेपाल मगर सङ्घले गत साल मात्रै मगराट भूगोलको रोल्पा भन्ने जिल्लाको जेलबाङ भन्ने बस्तीमा, त्यो ऐतिहासिक बस्तीमा एउटा ऐतिहासिक निर्णय गरेका छौँ। मगर सहितका आदिवासी अथवा नेपाली जनताको, नेपाली मानवको अथवा चाहिँ कुनै पनि चाहिँ उत्पीडित जनताको चाहिँ पहिचान सहितका सवालहरूलाई राज्य र राजनीतिक शक्तिहरूले इन्कार गर्ने हो भने अब हामी चाहे युएन मार्फत होस्,
चाहे राष्ट्रिय अन्तर्राष्ट्रिय अदालत मार्फत होस्, हामी कानुनी लडाइँ समेत चाहिँ लड्नको लागि ढोका खुल्ले छौँ अब भन्ने हिसाबले निर्णय गरेका छौँ। परिणाम त आज अन्तर्राष्ट्रिय मगर महासङ्घको स्थापनासँगै हिजो हाम्रा मगर सहितका आदिवासीहरूको मुद्दा नेपाल आदिवासी जनजाति महासङ्घको प्रतिनिधि मार्फत हामीले युएनमा दर्ज गर्थ्यौँ। तर आज ऐतिहासिक दिनको रूपमा, ऐतिहासिक कार्यक्रमको रूपमा अघि नै हाम्रा संस्थापक महासचिव सुरेश आले मगरले भन्नुभयो जस्तै युएनको आधिकारिक प्रतिनिधिलाई युएनको आदिवासी जनजाति देशको तपाईँको उपाध्यक्षलाई नै प्रत्यक्ष हाम्रो कार्यक्रममा हाजिर गराएर संलग्न गराएर हामी आफ्नो त्यो भोइसहरूलाई हामीले यहाँ दर्ज गरेका छौँ। यसको मतलब अब मगर समुदाय, मगर सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय मगर महासङ्घ सिधै अब युएनसँग टचमा गयो भन्ने समेत चाहिँ म तपाईँहरूलाई सङ्केत गर्न चाहन्छु। त्यसो भएको कारणले आगामी दिनमा युएनले जसरी आदिवासी लगायतका मानव जातिको लागि जुन खालको चाहिँ सेवा, जुन खालको चाहिँ भूमिका खेलिरहेको छ, त्यो सेवा भूमिका र तपाईँको सवालमा अन्तर्राष्ट्रिय मगर महासङ्घले समेत सहयोग गर्नेछ र अन्तर्राष्ट्रिय मगर महासङ्घ सिधै युएनसँग रिलेटेड आदिवासी सम्बन्धी अधिकार र तपाईँको कार्यक्रम अभियानमा संलग्न हुनेछ भन्ने समेत चाहिँ म यहाँहरूलाई जानकारी गराउँदै आजको यो अत्यन्त महत्त्वपूर्ण अन्तर्राष्ट्रिय कार्यक्रममा, अन्तर्राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय तपाईँको मगर महासङ्घद्वारा आयोजित कार्यक्रममा जो विद्वान वक्ताहरूले, अभियन्ताहरूले, हाम्रा अग्रजहरूले जुन विचारहरू, जुन योजनाहरू दर्ज गर्नुभयो, यो नितान्त अत्यन्त तपाईँको महत्त्वपूर्ण छन्। यसका धरातल, यसका उचाइ निकै तपाईँको सरा चाहिँ ऐतिहासिक रहनेछ भन्ने समेत चाहिँ म विश्वास गर्दै आजको कार्यक्रम अतिथिज्यूहरू, अन्य हाम्रो प्रस्तोताज्यूहरू, विभिन्न देश संगठनका प्रमुखहरू, प्रतिनिधि साथीहरू र यो कार्यक्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण पत्रकार साथी, कर्मी साथीहरू, अन्य शुभचिन्तकहरू, सहभागी सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम निकै महत्त्वपूर्ण रूपमा चाहिँ सम्पन्न भयो र आगामी यो हाम्रो कार्यक्रमको श्रृङ्खला चाहिँ फेरि पनि हामी निरन्तर अगाडि बढाउनेछौँ। त्यसको लागि पनि सहभागिताका लागि, सहयोगका लागि, सुझावका लागि म धन्यवाद दिँदै मगर सङ्घ संस्थाहरूले अब अन्तर्राष्ट्रिय मगर महासङ्घद्वारा संसारभरि अब चाहिँ नयाँ ढङ्गले, नयाँ योजनाका साथ, नयाँ जोसका साथ, ऊर्जाका साथ अगाडि बढ्नेछ, मिसनको नजिक पुग्नेछौँ भन्ने विश्वास व्यक्त गर्दै आजको यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम औपचारिक रूपमा यहीँ सम्पन्न भएको म घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद। जय मगरात। धन्यवाद।